अब चाहिँ हामी प्यालिन्ड्रोम चेक गर्ने प्रोग्राम लेख्छौँ। प्यालिन्ड्रोम भनेको यस्तो वर्ड्स हो, त्यो सर्च वर्ड्स यदि त्यसलाई हामी फ्रन्टबाट रिड गर्यो भने पनि सेम हुन्छ र ब्याकबाट रिड गर्यो भने सेम हुन्छ। जस्तै MAM म्याम, ठिक छ। MAM पछाडि पढ्दा पनि त्यही, MAM अगाडिबाट पढ्दा पनि त्यही। सो इट इज अ प्यालिन्ड्रोम। तर ABHI र IHBA, they are not the same thing, so this is not a palindrome. So एउटा चाहिँ there could be several methods to approach a palindrome. त्यसमा पनि अब एउटा चाहिँ मैले आज एउटा गरेर पहिले गरिसकेको छु। एउटा palindrome with library functions। यसमा हाम्रो बेसिक लजिक के छ भन्दा string.h भन्ने लाइब्रेरी फंक्सन छ, त्यसमा बिल्ट इन फंक्सन्सहरु छ जसले जस्तै स्ट्रिङ कपी, स्ट्रिङ रिभर्स भन्ने जस्तो फंक्सनालिटी टुलकिट्सहरु हामीलाई दिन्छ। अब हाम्रो के गर्छौं भन्दा हामी स्ट्रिङ भनेर एउटा भेरिएबल बनाउँछौं अनि स्ट्रिङ कपी भनेर नेक्स्ट भेरिएबल बनाउँछौं। के गर्छौं भन्दा यसको पर्पस एकैछिनमा थाहा हुन्छ। व्हाई डु वी नीड बोथ टु भेरिएबल्स? सुरुमा चाहिँ हामी वी टेक इनपुट फ्रम द युजर, स्ट्रिङमा चाहिँ हामी युजरको इनपुट चाहिँ हामी यसमा स्टोर गर्छौं। त्यसपछि स्ट्रिङ कपी गर्छौं। जुन यो स्ट्रिङमा भएको इनपुट छ त्यसलाई चाहिँ हामी स्ट्रिङ कपी गर्छौं। मतलब स्ट्रिङ कपी भन्ने भेरिएबलमा त एरेमा चाहिँ त्यो हामीले स्ट्रिङलाई स्टोर गर्छौं। आफ्टर दैट व्हाट वी डु इज वी रिभर्स द कपीड स्ट्रिङ। ठिक छ। जुन स्ट्रिङलाई चाहिँ हामीले पहिला युजरबाट लिएको थियौं र त्यसलाई फेरि कपी गरेर स्टार कपी भन्ने जुन भेरिएबल छ यसमा भएको स्ट्रिङलाई चाहिँ हामी रिभर्स गर्छौं र हामी के गर्छौं भन्दा यदि जुन यो ओरिजिनल स्ट्रिङ र जुन रिभर्स भएको स्ट्रिङ छ, इफ बोथ अफ देम आर इक्वल इट मीन्स दैट इट इज अ प्यालिन्ड्रोम। ठीक छ। यदि बोथ आर इक्वल इट मीन्स दैट इट इज अ प्यालिन्ड्रोम or else it is not a palindrome। चाहिँ हाम्रो बेसिक लजिक के भयो? हाम्रो बेसिक लजिक भन्दा एउटा भेरिएबलमा स्ट्रिङ स्टोर गर्ने, सिमिलर अर्को भेरिएबल बनाउने र नेक्स्ट भेरिएबललाई चाहिँ रिभर्स गरिदिने, ओरिजिनल भेरिएबल र रिभर्स भएको भेरिएबललाई कम्पेयर गर्ने, बोथ अफ देम आर इक्वल, देन वी क्यान से दैट इट इज अ प्यालिन्ड्रोम। यो चाहिँ हाम्रो लाइब्रेरी फंक्सन्सहरुको हेल्पले भयो। बट इफ यु आर नट गोइङ टु युज लाइब्रेरी फंक्सन्स, त्यो युज गरेन भने के हुन सक्छ? अब यहाँ हेरौँ। स्ट्रिङ कपी भन्ने फंक्सनालिटी हामीले पाउँदैनौं। सो स्ट्रिङ कपी गर्नलाई के गर्नु पर्यो? हामीले चाहिँ लूप युज गर्नु पर्यो र हरेक स्ट्रिङको हरेक एलिमेन्टलाई चाहिँ नयाँ एरेमा चाहिँ हरेक एलिमेन्टलाई एउटा एउटा क्यारेक्टर बाइ क्यारेक्टर कपी गर्नु पर्यो। ठीक छ। त्यसपछि अर्को छ स्ट्रिङ रिभर्स भनेर। यसको लागि पनि हामीले अझै एउटा नेक्स्ट भेरिएबल बनाउनु पर्यो र लूपमा चाहिँ यो भन्दा नि अझ अगाडि हामीलाई हाम्रो स्ट्रिङको एक्चुअल लेन्थ कति छ त्यो चाहियो र लेन्थ निकालेपछि रिभर्स अर्डरमा फर लूप चलाएर पछाडिको एलिमेन्टबाट एक्सेप्ट द नल क्यारेक्टर, त्यो बाहेक अरु सबै एलिमेन्टलाई पछाडिबाट रिभर्स लिखेर त्यसलाई कपी गरेर नयाँ एलिमेन्टमा हाल्नु पर्यो र त्यो चाहिँ अब हाम्रो स्ट्रिङ रिभर्स भयो। त्यसपछि यति गरेर पनि पुगेन, स्ट्रिङ कम्पेयर गर्नको लागि फेरि अर्को फर लूप युज गर्न पर्यो र ओरिजिनल स्ट्रिङ र हाम्रो रिभर्स भएको स्ट्रिङको हरेक एलिमेन्टलाई इच क्यारेक्टर बाइ क्यारेक्टर चाहिँ हामीलाई चेक गर्न पर्यो र इफ अल क्यारेक्टर्स आर सेम इट इज अ प्यालिन्ड्रोम। लाइब्रेरी फंक्सन्स हुँदा इट वाज अ इजी टास्क, बट इफ यु आर डुइङ इट आवरसेल्फ यो चाहिँ एकदम अप्ठ्यारो हुन जान्छ। सो देयर इज अनदर मेथड, अ भेरी सिम्पल मेथड। म त्यसको पनि लजिक भनिदिन्छु। के भन्दा जस्तै ABHI। ठीक छ। यो मेथडमा न त धेरै भेरिएबल्सहरु चाहिन्छ न केही चाहिन्छ, न त नयाँ एरे नै चाहिन्छ न त केही कपी गर्नुपर्छ। जस्ट दुईटा भेरिएबल भए पुग्छ। हामी के गर्छौं भन्दा दुईटा भेरिएबलले चाहिँ यो लूपलाई हामी यो स्ट्रिङलाई हामी वाच गर्छौं। हामी के गर्छौं भन्दा एउटा लूप चलाउँछौं यो स्ट्रिङको लेन्थ बराबरको। ठीक छ। आई मिन जबसम्म हामीले चाहिँ यो अफ कोर्स लेन्थ बराबरको यसको लेन्थ बराबरको चाहिँ लूप चलाउँछौं भन्न मिल्दैन। लेन्थ बराबरको हामी लूप चलाउँदैनौं। जस्ट वी विल फाइन्ड द लेन्थ चाहिँ फाइन्ड गर्नुपर्छ र हामी के गर्छौं भन्दा यो स्ट्रिङको फर्स्ट एलिमेन्ट र स्ट्रिङको लास्ट एलिमेन्टलाई अब्जर्भ गर्छौं। एकचोटीमा चाहिँ एउटा एरेको दुईटा एलिमेन्टलाई अब्जर्भ गर्छौं।
फर्स्ट एलिमेन्ट र लास्ट एलिमेन्ट अनि चेक गर्छौँ यदि फर्स्ट एलिमेन्ट इज इक्वल्स टु लास्ट एलिमेन्ट ठिक छ इट गिभ्स साइन द्याट इट इज अ प्यालिन्ड्रोम जस्तै हेरौँ हाम्रो एबिए भनेको हाम्रो प्यालिन्ड्रोम के छ फर्स्ट एलिमेन्ट र लास्ट एलिमेन्ट इक्वल छ इट इज अ प्यालिन्ड्रोम जस्तै अर्को एबिसिडी सिबिए है यो पनि एउटा प्यालिन्ड्रोम किनकि रिभर्समा पनि त्यही हुन्छ अब हामीले हेरौँ त फर्स्ट एलिमेन्ट र लास्ट एलिमेन्ट सेम सेकेन्ड एलिमेन्ट र सेकेन्ड लास्ट एलिमेन्ट पनि सेम थर्ड र थर्ड लास्ट एलिमेन्ट पनि सेम त्यसपछि एउटा एलिमेन्ट बच्यो यो त अफकोर्स सेम भए पनि नभए पनि यो एलिमेन्ट चाहिँ प्यालिन्ड्रोममा हामीले यसले चाहिँ अफेक्ट पार्दैन 1 2 3 4 5 6 7 यदि अड छ भने यसरी एउटा बिचमा आउँछ तर छैन भने चाहिँ ए बी सी सी बी ए हुन्छ र यो चाहिँ प्यालिन्ड्रोम हो र हामीले चेक गर्नलाई प्यालिन्ड्रोम हो कि हैन भनेर के गर्न सक्यो एउटा लुप चलाउने जस्ट फर्स्ट एलिमेन्ट र लास्ट एलिमेन्ट चेक गर्ने इफ इक्वल छ भने फेरि सेकेन्ड एलिमेन्टमा जाने र सेकेन्ड एलिमेन्टलाई लास्ट एलिमेन्टलाई चेक गर्ने र पुरै लेन्थसम्म पनि चलाउन परेन जस्ट यसको यो जुन स्ट्रिङ छ यसको लेन्थको आधासम्म चलाइदियो भने इट्स इनफ किनकि आधा पछि त फेरि रिपिट नै हुनेवाला छ यदि आधासम्म मिलेन भने आधासम्म कुनै न अगाडि पनि डेटा कुनै मिलेन भने त्यो प्यालिन्ड्रोम होइन ठिक छ हामीले चाहिँ यो स्ट्र्याटेजीबाट अगाडि बढ्छौँ है सो स्ट्रिङ कपी गर्ने रिभर्स गर्ने अनि हरेक एलिमेन्टलाई कम्पेयर गर्नुभन्दा सिधै पछाडि र अगाडिबाट एकैचोटि हामी आउँछौँ यो मोस्ट इफिसियन्ट मेथडै भनौँ यसलाई अनि त्यसपछि सजिलो पनि छ यो सुरुमा हाम्रो hashtag include standard आयो h त्यसपछि int palindrome check भनेर एउटा राखौँ हैन string भनेर हाम्रो भेरिएबल्स छ int main अब हामी के गर्छौँ int रिजल्ट भनेर राख्छौँ हाम्रो यो प्यालिन्ड्रोम चेक गर्छौँ र यसले चाहिँ के गर्छ भन्दा यदि प्यालिन्ड्रोम हो भने चाहिँ हामीले रिजल्ट 0 पास गर्छौँ र यदि प्यालिन्ड्रोम होइन भने चाहिँ -1 पास गर्छौँ है र त्यो पछि चाहिँ हाम्रो मेन फंक्सनमा आएर चेक गर्छौँ हामी -1 छ कि छैन भनेर यदि -1 छ भने चाहिँ यो प्यालिन्ड्रोम होइन नट त चाहिँ हो त्यसपछि एउटा भेरिएबल चाहियो हामीलाई हाम्रो युजरको इनपुट स्टोर गर्नलाई इनपुट स्ट्रिङ नै भनिदिउँ न हैन म्याक्सिमम 20 वटा स्ट्रिङसम्म आई मिन 20 वटा क्यारेक्टरसम्म यसले होल्ड गर्छ अनि त्यसपछि इन्टर स्ट्रिङ फर प्यालिन्ड्रोम चेक गरौँ है अनि स्क्यानफ युज गरौँ स्पेसेसहरु चाहिँ हामी इन्ट्रोड्युस गर्नेवाला छैनौं सो स्क्यानफ नै युज गर्दा सजिलो होला इनपुट स्ट्रिङ ठीक छ अनि यसपछि खाली रिटर्न लेख्दै रहेछु म चाहिँ रिजल्ट इक्वल्स टु इनपुट स्ट्रिङ त्यसमा इनपुट स्ट्रिङ हैन नि प्यालिन्ड्रोम फंक्सन हो नि त लेख्नु प्यालिन्ड्रोम चेक र यसमा चाहिँ इनपुट स्ट्रिङ भनेर एरेको एड्रेस चाहिँ हामी पास गर्दियौं र हामीले के भनेको थियौं हामी यो चाहिँ पछि इम्प्लिमेन्ट गर्न बाँकी छ रिजल्ट इक्वल्स टु यदि -1 हो भने percentage जुन string user input गरौँ is not a palindrome ठीक छ it is not a palindrome भन्ने र percentage को भ्यालु त लेख्दिन पर्यो नि त हैन इनपुट स्ट्रिङ हो अनि त्यसपछि else सेम कुरा नै हो percentage अब चाहिँ इज अ प्यालिन्ड्रोम किनकि -1 हैन भने चाहिँ प्यालिन्ड्रोम हो त्यसपछि हामी चाहिँ जस्ट रिटर्न 0 गर्दियौं त्यसपछि हामी हाम्रो फंक्सन डेफिनेसनमा जान्छौं प्यालिन्ड्रोम स्पेलिङ ठीक छ प्यालिन्ड्रोम चेक क्यारेक्टर स्ट्रिङ भनेर छ
ठिक छ इन्ट मैले अघि भनेको थिएँ लेन्थ LNGTS होला स्पेलिङ त लेन्थ इक्वल्स 0 भनेर इनिसियलाइज गरिदिउँ हैन के भएर हैन यसको मिनिङ भन्छु किन 0 भनेर इनिसियलाइज गरेको भनेर चाहिन्छ यो हामीलाई त्यसपछि हामीले चाहिँ दुईटा एलिमेन्टलाई एकैचोटीमा वाच गर्ने भनेको त्यही भएर सुरुकैले अगाडितिरको एलिमेन्ट वाच गर्न इनि भनौँ न इनिशियल र लास्टतिरको एलिमेन्टलाई पछाडितिरको एलिमेन्टलाई वाच गर्ने भेरिएबलले चाहिँ हामी फाइनल बनाउँ सुरुमा चाहिँ हामीलाई चाहिँ finding the length of the array ठिक छ array को लेन्थ निकाल्न छ so for int I equals to 0 I equals to 0 string I is not equals to null character I plus plus त्यसपछि length plus plus यहाँ चाहिँ हामीले के गर्यौं भन्दा int I equals to 0 देखि I equals to 0 र हाम्रो फंक्सन आई मीन चेक कन्डिसन चाहिँ के हो यदि स्ट्रिङ I मतलब अब 0 1 2 3 गर्दै बढ्दै जान्छ I plus plus छ नि त सो स्ट्रिङमा जब एलिमेन्ट स्ट्रिङको कुनै पनि एलिमेन्ट चाहिँ यदि नल भ्यालु आयो भने चाहिँ हामी स्टप गर्छौं किनकि हाम्रो एरेको आई मीन हाम्रो स्ट्रिङको लेन्थ चाहिँ हामीले काउन्ट गर्दाखेरि नल भ्यालुलाई एक्सक्लुड गरेर काउन्ट गर्छौं लेकै नल भ्यालु भनेको युजरले इनपुट गरेको क्यारेक्टर हुँदैन यो चाहिँ कम्पाइलरले आफैले हाल्ने कुरा हो स्ट्रिङ यहाँ टर्मिनेट भयो भनेर थाहा पाउनुको लागि र अघि मैले के भनेको थिएँ भन्दा हाम्रो लुप चाहिँ लेन्थको पुरैसम्म पनि चल्न पर्दैन केटाको लेन्थको आधा चल्यो भने चाहिँ इट्स इनफ इफ यु वान्ट हैन इफ यु वान्ट वी क्यान सबै लुप चाहिँ पुरै लेन्थ भएर नै चलाउन मिल्छ किन चलाउने हैन किन रिसोर्स खर्च गर्ने हाफ भनौँ है हाफ इक्वल्स टु लेन्थ डिभाइड बाइ 2.0 फ्लोटमा चाहिँ अब लेन्थको ट्याक्क आधासम्म चाहिँ हामी लिन्छौँ हैन अनि के गर्छौं लुप चलाउने कहाँसम्म लेन्थ पुरै लेन्थमा नचलाउने किनकि आधासम्म चेक गर्ने र अगाडिको आधा भाग र पछाडिको आधा भाग यदि स्ट्रिङको सेम छ भने त्यो चाहिँ प्यालिन्ड्रोमहरु भने प्यालिन्ड्रोम हो भनेर हामीलाई स्योर हुन्छ त्यसैले हामीलाई चाहिँ लुप पुरै लेन्थ भरि चलाउन जरुरी छैन सो आधा मात्र चलाउँछौं हामी फ्लोट हाफ भनेर लेन्थ डिभाइड बाइ 2 int I equals to 0 I smaller than यो चाहिँ इन्ट टाइपमा हामीले डिक्लेयर गरेका छौं त्यसैले यो चाहिँ हाम्रो फ्लोट टाइपमा छ र यो फ्लोटलाई इन्टमा कन्भर्ट गर्न देयर इज अ मेथड यसलाई यस्तो भन्ने इन्ट हाफ गर्यो भने हाफ हुने फ्लोटलाई चाहिँ हामीले इन्टमा कन्भर्ट गरेका छौं I प्लस प्लस ट्याक्क स्ट्रिङको ट्याक्क आधासम्म चल्छ हैन अनि हामी के गर्छौं इनि भन्ने भेरिएबललाई चाहिँ स्ट्रिङको फर्स्ट एलिमेन्टमा ल्याउँछौं र फाइनल भन्ने भेरिएबललाई स्ट्रिङको लास्ट एलिमेन्ट मा राख्न पर्छ ठीक छ अब यो चाहिँ हेरौँ एकचोटी हाम्रो मानम स्ट्रिङ चाहिँ ABI छ ABI छ भने फर्स्ट एलिमेन्ट भनेको I equals to 0 मा हुन्छ र लास्ट एलिमेन्ट भनेको 0 1 2 3 मा हुन्छ र लास्ट एलिमेन्ट भनेको चाहिँ 3 मा हुन्छ तर हाम्रो लेन्थ कसरी हामी क्याल्कुलेट गरेछौं 0 बाट नै क्याल्कुलेट गरेछौं अब लेन्थ क्याल्कुलेट गर्ने भने के हुन्छ यहाँ चाहिँ 1 2 3 4 भनेर आउँछ ठीक छ तर हाम्रो लास्ट एलिमेन्ट एरेमा हामीलाई यदि लास्ट एलिमेन्ट चाहियो भने हामीलाई चाहिँ एरेमा चाहिँ 3 हाल्न पर्छ तर हाम्रो लेन्थ चाहिँ 4 आएको छ किनकि हामी 1 बाट काउन्टिङ स्टार्ट गर्छौं तर एरेमा काउन्टिङ चाहिँ 0 बाट स्टार्ट हुन्छ त्यही भएर हामी के गर्छौं भन्दा लास्ट एलिमेन्टको लागि लेन्थ भनेको चाहिँ -I -1
ठिक छ। किन गरेको यो भन्दा लेन्थ भनेको चाहिँ हाम्रो खास 3 हुनुपर्ने हो क्या। आई मिन स्ट्रिङको चाहिँ लास्ट एलिमेन्ट एक्सेस गर्नुलाई चाहिँ यहाँ 3 हुनुपर्छ, 0 1 2 3, तर लेन्थ चाहिँ हाम्रो 4 आइरहेको हुन्छ, त्यही भएर 4 माइनस 1 भनेको 3 हो। अनि सेकेन्डचोटिमा लुप चल्दाखेरि चाहिँ सेकेन्ड लास्ट एलिमेन्ट एक्सेस गर्नुपर्छ, त्यही भएर सेकेन्ड लास्ट एलिमेन्ट एक्सेस गर्नुपर्छ र सेकेन्डचोटि लुप चल्दा आईको भ्यालु 1 हुन्छ, त्यही भएर यो चाहिँ सेकेन्ड लास्ट एलिमेन्टमा अटोमेटिक 3 बाट 2 मा जान्छ। यति गरेपछि हामीलाई केही गर्न परेन। ठिक छ। अनि हामी के गर्नु, हामी चाहिँ अब हाम्रो कन्डिसन के चेक गर्ने, यदि कुनै पनि एलिमेन्ट त्यसै अगाडि र पछाडिको कन्टिन्युअसली हामी चेक गर्दै आउँदा कुनै पनि एलिमेन्ट यदि इक्वल भएन भने यो चाहिँ प्यालिन्ड्रोम हुनै सक्दैन। सो लेन्थ इक्वल्स टु -1 भनेर सेट गरिदिउँ। यहाँ अरू कुनै भेरिएबल जस्तै फ्ल्याग भनेर भेरिएबल राखेर अनि फ्ल्याग इक्वल्स टु 1 अनि लास्टमा चाहिँ फ्ल्याग को भ्यालु अपडेट भयो कि भनेर चेक गरेर नि गर्न सकिन्छ। तर हामीसित पहिले लेन्थ भन्ने एउटा भेरिएबल छ, त्यही भएर हामी डाइरेक्ट लेन्थ इक्वल्स टु 1 गरिदिने। अब यो चाहिँ प्यालिन्ड्रोम होइन भनेपछि हामीलाई लुप चलाइराख्ने आवश्यक नै पर्दैन। सो जस्ट ब्रेक गरिदिनु सक्यो। ठिक छ। अब हामीले चाहिँ यसलाई रिटर्न लेन्थको भ्यालु यदि प्यालिन्ड्रोम होइन भने -1 रिटर्न हुन्छ, अर एल्स -1 बाहेक अरू भ्यालु रिटर्न हुन्छ। र यहाँ चाहिँ -1 हो भने एक्सप्लिसिटली प्यालिन्ड्रोम होइन भनिएको छ। इट सुड वर्क। एबिसी प्यालिन्ड्रोम होइन, एबिए प्यालिन्ड्रोम हो, इट वर्क्स। एबिए चाहिँ प्यालिन्ड्रोम हो, अफकोर्स एबिए इज अ प्यालिन्ड्रोम। Madam, I am Adam. MADAM. यहाँ palindrome होइन साँच्चै यो त। It is not a palindrome, so it is not a palindrome. ठिक छ, ठिक छ, palindrome होइन नि त। palindrome यस्तो palindrome के हुन्छ थाहै नै भएन के। A B C D E अनि त्यसपछि A B C D E E D C B A यो चाहिँ palindrome हो। ठिक छ, palindrome हो। यस्तो वियर्ड वर्डहरु त हुँदैन इङ्ग्लिसमा, त्यही पनि लजिक चेक मात्र गरे हो। So this is program to check palindrome.